भ्रष्टाचारप्रति निर्मम भन्ने र शक्तिशाली आयोग बनाउने शर्तमा पुष्पकमल दाहाल प्रचण्डलाई सघाएको रवि लामिछानेको घोषणा। प्रचण्डसँगै 3 उपप्रधानमन्त्रीले शपथ लिने, रवि लामिछाने उपप्रधानमन्त्री बन्ने पक्का। नेकपा एमालेको तर्फबाट विष्णु पौडेलसहित 4जना नेता सरकारमा जाँदै कसलाई शपथ गराउने भन्ने जिम्मा प्रधानमन्त्री शेरबहादुर देउबाको। नेता नारायण काजी श्रेष्ठसहित उपप्रधानमन्त्री बन्ने। उप प्रधानमन्त्रीसहित गृहमन्त्री दाबी। आफ्नो भाइको रवि लामिछानेको घोषणा। केपी शर्मा ओली र प्रचण्डसँगको छलफलपछि रवि लामिछाने भने मेरो गृहमन्त्री मन्त्रालयमा दाबी छ। अन्ततः भ्रष्टाचारीप्रति निर्मम बन्ने र शक्तिशाली आयोग बनाउने शर्तमा पुष्पकमल दाहाल प्रचण्डलाई सघाएको रवि लामिछानेको खुलासाले जताततै खुसियाली। यता विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने नेकपा एमालेको तयारी, उपप्रधान सहित अर्थमन्त्री बन्ने। नेपालमा केपी शर्मा ओली शक्तिशाली हुँदा भारतमा खतराको घन्टी महसुस। प्रधानमन्त्री दाहाललाई अमेरिकाले पनि दियो बधाई। देउबाले प्रचण्डलाई धोक्का दिए। केपी शर्मा ओलीले देउबालाई सरकारमा सहभागी नहुने नागरिक उन्मुक्ति पार्टीको घोषणा। कुनै पनि भड्किलो सामान खरिद नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। गठबन्धनको बैठकमा रवि लामिछानेको दाबी, उपप्रधानमन्त्री सहित गृह मन्त्रालय पनि चाहियो। नेकपा एमालेसँग प्रचण्डको साँठगाँठ सिद्धान्त हिन्द र अराजकताहीन भएको राष्ट्रिय जनमोर्चाको भनाई। राप्रपा सरकारमा सहभागी नहुने, सत्ता बाहिरबाटै सरकारलाई गर्ने गर्यो समर्थन घोषणा। र भ्रष्टाचारीप्रति निर्मम बन्ने र शक्तिशाली आयोग बनाउने शर्तमा पुष्पकमल दाहाल प्रचण्डलाई सघाएको रवि लामिछानेको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूलाई समाचार भन्नुभन्दा पहिला तपाईहरूले रवि लामिछानेलाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न? हो दर्शक महानुभावहरू, रवि लामिछानेलाई यति बेला गालीको वर्षा आएको छ। तर रवि लामिछानेले भ्रष्टाचारीप्रति निर्मम बन्ने र शक्तिशाली आयोग बनाउने शर्तमा पुष्पकमल दाहाल प्रचण्डलाई सघाएका छौँ भनेर निकै सहरनीय घोषणा गरेका छन्। हो दर्शक महानुभावहरू, रवि लामिछाने त्यत्तिकै सरकारमा गएका होइनन् भन्ने हामीले बुझ्नुपर्छ। यदि तपाईहरूले रवि लामिछानेलाई सपोर्ट गर्नुहुन्छ भने वी सपोर्ट रवि लामिछाने, वी वान्ट रवि लामिछाने भने यो भिडियोलाई एउटा सेयर गरी सक्दो कमेन्ट र लाइक गरी सबै सामु पुर्याउन नभुल्नुहोला। हो दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूले केही शर्तसहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेको बताएका छन्। सत्तारूढ दल गठबन्धनको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै रवि लामिछानेले भ्रष्टाचारको विषयमा निर्मम बन्ने र अहिलेसम्मका भ्रष्टाचारको छानबिन गर्न शक्तिशाली आयोग बनाउने शर्तमा आफूहरूले प्रचण्डलाई सघाएको बताएका छन्। यस्तै विदेशमा रहेका नेपालीलाई मताधिकार, उनीहरूलाई स्वदेशमै रोजगारी र विदेशमा समस्या पर्दा उद्धार टोलीको व्यवस्थापन लगायतमा काम गर्न पनि आफूहरूको शर्त रहेको र त्यसमा नेकपा एमाले माओवादी सहमत भएका रवि लामिछानेको भनाइरहेको छ। यसैबीच उनले उपप्रधानमन्त्री सहित गृहमन्त्रीमा आफ्नो दाबी रहेको समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै प्रधानमन्त्री पदमा प्रचण्डसँगै 3 उपप्रधानमन्त्रीले पनि शपथ लिने भएका छन्। रवि लामिछाने उपप्रधानमन्त्री बन्ने घोषणा भित्री भएको छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै 3 जना उपप्रधानमन्त्री सहितले शपथ लिने भएका छन्। उपप्रधानमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शपथ लिने भएका छन्। सोमबार सांसद भवनमा बसेको सत्तारूढ दल गठबन्धनको बैठकले 3 जनालाई उपप्रधानमन्त्री बनाउने सहमति भएको थियो। अध्यक्ष प्रचण्डसहित उपप्रधानमन्त्रीहरूको शपथ अहिले दिउँसो 4 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा हुने भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल सहित 4 जना सरकारमा जाने भएका छन्। उप प्रधानमन्त्री र अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी पौडेल सरकारमा जाँदैछन्। यस्तै दामोदर भण्डारी, ज्वाला शाह र राजेन्द्र राई मन्त्री बनाउने नेकपा एमालेको तयारी रहेको छ। उनीहरूको सम्भवतः आजै शपथ ग्रहण हुने जानकारी प्राप्त भएको छ। केही बजे बेरपछि नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शपथ लिँदैछन्। राष्ट्रपति कार्यालय शीतल निवासमा हुने शपथ कार्यक्रममा सत्तारूढ दल गठबन्धनबाट सिफारिसमा परेका अन्य उप प्रधानमन्त्री तथा मन्त्रीहरूले शपथ लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच कसलाई शपथ गराउने भन्ने जिम्मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। नयाँ सत्तारूढ दल गठबन्धनको बैठक सकिएको छ। मन्त्रीमण्डल र आगामी रणनीति तय गर्न संसद भवनमा बसेको सत्ता गठबन्धनको बैठक केही बेर अघि सकिएको छ। बैठकले पहिलो चरणमा चुस्त मन्त्रीमण्डल गठन गर्ने सहमति गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहिलो चरणमा केही मन्त्रीहरूले शपथ लिने र अन्तिम निर्णयको अधिकार प्रधानमन्त्रीलाई दिएको बताइएको छ। बैठक सकिएपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै रवि लामिछानेले भने, हामीले आफ्ना कुरा राखेका छौँ, कसलाई शपथ गराउने भन्ने निर्णय प्रधानमन्त्रीलाई सुम्पिएका छौँले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित 7 दलको समर्थनमा तेस्रो पटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रचण्डलाई आइतबार साँझ प्रधानमन्त्री पदमा नियुक्त गरेको हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बेलुका 4 बजे शपथ लिने कार्यक्रम रहेको छ। बैठकमा प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जसपा र जनमत पार्टी लगायत दलका शीर्ष नेताहरू सहभागी भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गर्ने र सरकारमा सहभागी हुने बताएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीको रिहाई नभएसम्म सरकारमा नजाने तर समर्थन गर्ने समेत घोषणा गरेको हो। प्रचण्डको शपथ ग्रहणसँगै सानो आकारको मन्त्रीमण्डल पनि गठन हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री बन्ने भएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नेता नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री बन्ने पक्का भएको छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज अपराह्न 4 बजे शपथ लिँदैछन्। मन्त्री श्रेष्ठले पनि शपथ लिने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। प्रचण्डले आज सानो आकारमा मन्त्रीमण्डल गठन गर्ने तयारी गरेका छन्। माओवादी उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठ राष्ट्रिय सभाका सांसद समेत हुन्। माओवादीका एक नेताले दिएको जानकारी अनुसार श्रेष्ठ उप प्रधानमन्त्री सहित परराष्ट्र वा गृहमन्त्रीमा टुङ्गो लागि नसकेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि गृहमन्त्रीमा दाबी गरिरहेका छन्। यद्यपि अब दर्शक महानुभावहरू केही बेरमा को मन्त्री को बन्ने भन्ने सबै टुङ्गो लाग्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कुनै पनि भड्किलो सामान खरिद नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन रहेको छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कुनै पनि भड्किलो सामान खरिद नगर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालय मार्फत कुनै पनि भड्किलो माल सामान खरिद नगर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार कुनै पनि नयाँ तथा भड्किलो सरसामान खरिद नगर्न निर्देशन दिनुभएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले प्रधानमन्त्री कार्यालयको स्वकीय सचिवालय मार्फत उहाँको निवास व्यवस्थापन शाखालाई उक्त निर्देशन दिनुभएको मल्लले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेसँग प्रचण्डको साँठगाँठ सिद्धान्तहीन र अराजनीतिक भएको राष्ट्रिय जनमोर्चाले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग साँठगाँठ गर्नु सिद्धान्तहीन, अराजनीतिक र हद दर्जाको अवसरवादी कार्य भएको राष्ट्रिय जनमोर्चाले टिप्पणी गरेको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, नेकपा एमाले नेतृत्व गरेको प्रतिगमनको विरुद्ध 5 दलबीच गठबन्धनले लामो समयदेखि सङ्घर्ष गर्दै आएको थियो। गत निर्वाचनमा देशव्यापी प्रतिगमनका विरुद्धमा 5 दलीय
चुनावी तालमेल समेत त भएको थियो। प्रतिगमनका विरुद्ध तथा गठबन्धनका पक्षमा नेपाली जनताले निर्वाचन सम्बन्ध आफ्नो अभिमत समेत व्यक्त गरेको अवस्था रहेको बताएका छन्। विज्ञप्तिमा अगाडि भनिएको छ, गठबन्धनको तर्फबाट प्रधानमन्त्री पद नपाएको हुनाले प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि नेकपा एमालेकासँग साँठगाँठ गर्ने जुन कार्य गरेका छन् त्यो सिद्धान्तहीन, अराजनीतिक र हद दर्जाको अवसरवादी कार्य रहेको बताइएको छ। प्रचण्डको उक्त कार्य मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा व्यस्त जनताको जनादेशप्रतिको अपमान र स्वयं जनताको ठुलो धोक्का पनि भएको केसीले विज्ञप्तिमा उल्लेख गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री बन्नका लागि उनले सबै प्रतिगमन शक्ति तथा अमेरिका र भारतीय साम्राज्यवाद परराष्ट्र तत्त्वहरूसित पनि गठबन्धन गरेका छन्। विज्ञप्तिमा भनिएको छ, उनको त्यो कार्यको हामीले कडा शब्दमा निन्दा र भर्त्सना गर्नुपर्छ भन्दै यस्तो बताएका छन्। दर्शकबिन, अन्ततः राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्ने तर सरकारमा नजान्ने बताएका हुन्। राप्रपा सरकारमा सहभागी नहुने, सत्ता बाहिरबाटै सरकारलाई समर्थन गर्ने बताएको हो। मन्त्रालय बाँडफाँड बारे छलफल गर्न गठबन्धनको बैठक दर्शक महानुभावहरू यति बेला सकिएको अवस्था रहेको छ। आजै 5 देखि 7 मन्त्रीलाई शपथ गराउने तीव्र तयारी भएको बुझिएको छ। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेले भ्रष्टाचारी प्रति निर्मम बन्ने र शक्तिशाली आयोग बनाउने शर्तमा प्रचण्डलाई सघाएका हौँ भन्दै अभिव्यक्तिलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया त्यसबारे दिन नभुल्नुहोला। नेकपा एमालेबाट विष्णु पौडेल सहित 4 जना नेता सरकारमा जाँदैछन्। नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री बन्ने र उपप्रधान सहित गृहमन्त्रीमा मेरो दाबी हो भन्दै दर्शक महानुभावहरू रवि लामिछाने पनि सरकारमा जाने बताइएको छ। उपप्रधानमन्त्री सहित गृहमा मेरो दाबी छ भन्दै रवि लामिछानेले गरेको दाबीलाई तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।